जिउँदो पानीका सम्पूर्ण आदरणीय पाठकवर्गहरूलाई हृदयबाट प्रेम सहित जय मसीह। साथै हाम्रो आदरणीय प्रभुका सेवक अनि यस जिउँदो पानीको प्रधान सम्पादक स्वर्गीय श्री दानियल राई, साथै आदरणीय प्रभुको सेवक स्वर्गीय श्री एमजी लिङदोङ, यहाँहरूलाई ताजा सम्झना र यी धर्मी जनहरूको सुमधुर स्मरणको साथै यहाँहरूको अथक परिश्रमलाई हृदयबाट कदर गर्दै जिउँदो पानीको वर्षा पूर्णाङ्क अङ्क रचना पाठन क्रममा आज हामी वर्ष 11 पूर्णाङ्क 41 र अङ्क 1 लिएर यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। र यस पाठन क्रममा आज हामीसँग यहाँहरू हुनुहुन्छ बहिनी रेबिका राई, बहिनी सलोमी तामाङ, नानी जास्पर तामाङ, भाइ प्रणय तामाङ र भाइ प्रशंस राई यस पाठन क्रममा जडित हुनुहुन्छ र क्रमशः यहाँहरू समक्ष यो पाठन गर्न लागिरहेका छौँ। हामी सर्वप्रथम प्रार्थना गर्नेछौँ, त्यस पश्चात हामी जिउँदो पानी 41 भङ्गालोलाई हामी पाठन गर्नेछौँ। हामी प्रार्थना गरौँ। जिउँदो परमेश्वर पिता, धन्यवाद दिन्छौँ यो सुन्दर समय दिनुभयो र आज फेरि तपाईँले प्रभुजी आफ्नो दासहरूमा भइकन जे सेवा हामीलाई अराइएको छ, हामीमा कुनै प्रकारको यस्तो योग्यता ल्याकत क्षमता छैन, अनि तपाईँको लोकहरूले बडा परिश्रम गरेर तयारी गरिएको यो म्यागजिन, यो पत्रिकालाई जुन प्रकारले प्रभुजी यसलाई पढिकन प्रभुजी जुन प्रकारले यसरी हे प्रभुजी तपाईँको लोकहरू थाई सारा तपाईँको सृष्टि गरिएका लोकहरू थाई यो पुर्याउनको लागि प्रभुजी यसरी प्रभुजी यो सेवा तय भएको छ, तपाईँले माथिबाट सहायता गर्नुहोस्। तपाईँले भन्नुभयो म बिना तिमीले केही गर्न सक्दैनौ भनेर, यसर्थ हामी अति नै प्रभुजी कमजोर छौँ, दुर्बल छौँ, हामीलाई तपाईँको सहायता पल पल कदम कदममा चाहिएको छ। यसैले प्रेमी पिता हामी बडो प्रेमपूर्वक बडो नम्रता साथ बडा सारा भुलप्रात मानि लिएर तपाईँको रगतको छिड्कमा आइकन तपाईँको हातमा हामी समर्पण हुन्छौँ। हामीलाई लिनुहोस् र प्रभुजी हाम्रो सम्पूर्ण कुरालाई तपाईँको क्रुसको पछाडि लुकाउनुहोस्। मान्छेपनालाई अनि तपाईँको आत्माको काम गरिकन तपाईँले आफ्नो महिमा लिइबक्सनुहोस्। तपाईँलाई नै पहिलो स्थान दिँदै यो सेवालाई, यो पठन पाठनमा यो प्रभुजी 41 अङ्कलाई जुन प्रकारले यसरी पढ्छौँ यसमा आशिष माग्दै, सहायता माग्दै, बिन्ती प्रार्थना माग धन्यवाद मुक्तिदाता प्रभु येशु ख्रीष्टको पवित्र नाममा चढाउँछौँ। परमेश्वर पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। जिउँदो पानीको वर्ष पूर्णाङ्क अङ्क रचना पाठन क्रममा आज हामी फेरि पनि वर्ष 11 पूर्णाङ्क 41 र अङ्क 1 लिएर यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। र यस पाठन क्रममा आज हामीसँग यहाँहरू हुनुहुन्छ बहिनी रेबिका राई, बहिनी सोलोमी तामाङ, नानी जास्पर तामाङ, भाइ प्रणय तामाङ र भाइ प्रशंस राई यस पाठन क्रममा जडित हुनुहुन्छ र क्रमशः यहाँहरू समक्ष यो पाठन गर्न लागिरहेका छौँ। साथै यस पाठन क्रममा कहीँ कतै निश्चय नै भूल, गल्ती, कमजोरी, त्रुटि देखा पर्न गए हामी अघिबाट नै
एकदमै क्षमा प्रार्थी छौँ र हाम्रो भागमा पढेको रचना हामी पाठन गर्दै जानेछौँ र म यसलाई यहाँहरूलाई सर्वप्रथम यस अङ्कको सम्पादकीयलाई पाठन गर्न लागेको छु। यस अङ्कको सम्पादकीयको लेखक हुनुहुन्छ आदरणीय दाजु श्री विमल राईज्यू, जो धेरै पुस्तक पुस्तिका र पत्र पत्रिकामा जडित हुनुहुन्छ। विशेष जिउँदो पानी पत्रिकामा ठुलो भूमिकामा हुनुहुन्छ र म उहाँलाई मेरो आन्तरिक मनबाट उहाँलाई खरानीभित्रको भुप्रो भन्नु रुचाउँछु र यस सम्पादकीयमा अगुवाको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा निकै मजाले कसिएर पस्किनु भएको छ। यहाँहरू समक्ष यी कुराहरू राख्न लागिरहेको छु। शीर्षक छ यस प्रकार, आफ्ना अगुवाहरूको सम्झना राख। आफ्ना अगुवाहरूको सम्झना राख, 41 अङ्क 41 भङ्गालोको यो सम्पादकीयको यसको शीर्षक छ आफ्ना अगुवाहरूको सम्झना राख। आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिनीहरूलाई सुनाए, तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। हिब्रू 3:7। कष्ट साध्य छ अगुवाई, कर्मयोगी बन्नै पर्छ अगुवा, त्यसैले अगुवा भगुवा हुँदैन, आफू हिँड्नु पर्ने। हामी बहुतै दुखी छौँ, बत्तीले हामीलाई साथ दिएन, तैपनि त्यो उभो गर न, अनुहारमा पुरा उयो भयो। हामी एकदमै माफी चाहन्छौँ, कष्ट साध्य छ अगुवाई, कर्मयोगी बन्नै पर्छ अगुवा, त्यसैले अगुवा भगुवा हुँदैन, आफू हिँड्नु पर्ने बाटो घाटोमा उसले छिताकी पातकी धलिमली गर्दैन, उसका पाइलहरू अनुगामीहरूलाई दिशा निर्देशन हुन्छ, अगुवा श्वेत आदर्शमै हुन्छ, ऊ आफैमा एउटा प्रतिष्ठित शिक्षालय जस्तो सकारात्मक र रचनात्मक मानवीय ऊर्जाका श्रेणी स्तर र उचाइहरू थपिरहने सशक्त माध्यम हुन्छ, त्यसैले अगुवा र अगुवाईमा नकारात्मक असफलता र पिरलो छैन, हुनै हुँदैन। संसारिक मानवलाई भौतिक मात्र होइन यान्त्रिकताको आवश्यकता पूर्तिले झुसी पारोस् कि अफलताफल पारोस्, तर मान्छेको आत्मिक आवश्यकताको खरेडी भने झन्झनै प्रखारिएर गइरहेको छ। यस्तो आत्मिक दुर्दशाले रन्फनाइरहेको वर्तमान अवस्थामा मान्छेलाई साँचो सत्य आत्मिक अगुवाको परम आवश्यकता छ, तर यहाँ त सबैभन्दा बेसी मान्छेको आत्मिक अवस्था नै नष्ट भ्रष्ट भइरहेको छ। यसर्थ वचनले बताएअनुसार पनि आत्मा प्राण शरीरमा बाँचेको मान्छेको चोलालाई चाहिने प्रथम परम आवश्यकता त आत्मिक नै हो। आज यो सरल समीकरणमा शरीरलाई मन परी पहिलो स्थानमा जोडिने हुँदा मानिसमा संवेदनशीलता हटेर गयो, तथा कथित दर्शनमा हुलेर मान्छेले आफैलाई जाबो कठपुतली ठान्न थालेका छन्। यो पनि एउटा आत्मिक वैराग हो, अगुवाईको शून्यता हो। अगुवाले बिराउनु हुँदैन भन्ने पटको ठोकाई हुँदा हुँदै पनि अगुवा चालक पाइलट नेता नायकहरूकै नकारात्मक भूमिकाले गर्दा संसारमा ठुल्ठुला संहार विनाश र असफलताहरू भोग्नु परेको छ। प्रभुको वचन बाइबलमै पनि यस्ता
ऐतिहासिक नमुनाहरू थुप्रै पाइन्छ। बाइबलमा उद्धारका अभियानमा लागि परेका ती अगुवाहरूको सम्झना राख्ने उज्यालो विधि विचार छ। अगुवा र जीवनको प्रमाण अनुगामीहरूका सम्मुख आदर्शता हिँडाएर लक्ष्यमा पुर्याउने मूल बाटो हुन्छ। त्यसो र पो त त्यसलाई ध्यान दिनै पर्ने हुन्छ। त्यस बाटोमा विश्वासको लगनी गरेर मात्रै अनुकरण गर्नुपर्ने हुन्छ। साँच्चै अनुकरण गर्ने हो भने अगुवाई कुनै खेलाइँची होइन। मनमै नखिलिने नमुनै बिनाको कुरोको त के सम्झना हुन्छ रहन्छ र त्यसैले अगुवाई आफैमा श्वेत जीवन्त हुनुपर्छ। हाम्रा मण्डलिक यात्रामा यो विषय निकै गम्भीर र गहन छ। तर कुनै पनि स्थितिमा अगुवाहरूको यस्तो क्षतिप्रति हामी एकदमै होसियार हुनुपर्छ, किनकि परिस्थिति जन्य समय काल खण्डहरूमा परमेश्वरको कार्यलाई काँध हाल्ने अगुवाहरूको अत्यन्तै खाँचो परेको वस्तु स्थिति बारे हामीले बाइबलमा धेरै चोटि पढिसकेका छौँ, गहिरिएर अध्ययन गरेका छौँ। अत वृद्धि भइरहेका मण्डलीहरूले यस्तो खटकोलाई विचारेर अगुवाहरूको सम्झना राख्नु, उनीहरूको जीवन दर्शन र विश्वासको अनुकरण गर्नु पर्दैन त? अब यहाँ समक्ष अब हामी दोस्रो प्रस्तुतिका निम्ति यहाँ सलोमी राईलाई म बोलाउँछु र यो समय यहाँलाई दिँदछु। सबैलाई जय मसी। आज म तपाईँहरूको अगाडि एउटा यो जिउँदो पानीको 42 पूर्णाङ्कको एउटा लेख पढ्न लागिरहेछु। अनि यस लेखको शीर्षक छ हृदयको टुक्रा। अनि यो चाहिँ सन्त पावलले लेखेका फिलेमोनको पत्रीमा आधारित एउटा कथात्मक लेख रहेछ। अनि यसको रचनाकार हुनुहुन्छ आदरणीय सुभद्रा श्रेष्ठ, बेरेका, गान्तोक। मध्य रातको सुनसान रात, दिनभरिको व्यस्त गोलमाल पछि कलश्य सहर रातको निस्तब्धतामा चुपचाप सुतिरहेको थियो। इफिससदेखि युफ्रेटससम्मको यो पूर्वी पश्चिमी व्यापारको मार्ग भएकोले दिनभरि नै व्यापारीहरूको हो हल्ला, भिड र गोलमालले यो सहर व्यस्त रहन्थ्यो। तर अहिले रात्रिको शून्यतामा त्यसका सडकहरू र गल्लीहरूले पनि बिसाउना पाएर आराम गरिरहेका थिए। सडक छेउछेउ लाम लागेका भव्य घरहरू प्रहरी झै देखा परिरहेका थिए। सडकदेखि निकै पर बगैँचाको बीचमा एउटा अत्यन्त सुन्दर आलिशान भव्य भवन थियो। यसो हेर्दा यो कुनै अति नै वैभवशाली कलश्यवासी नै हुनुपर्छ जस्तो देखिन्थ्यो। घरको सजावट, घरको बनावटलाई हेर्दा बाहिरबाटै त्यसभित्र बस्ने मालिकको ऐश्वर्यलाई झल्काइरहेथ्यो। रातको अन्धकारमा त्यस घरबाट अचानक एउटा आकृति फुत्त बाहिर निस्क्यो। काखीमा एउटा पोका लुकाएर बोकेको त्यसले यताउता हेर्दै चाल मारेर अगाडि बढ्न थाल्यो। त्यसपछि बडो वेगले अगाडि दगुर्न थाल्यो। एउटा घरबाट छिरेको मधुरो प्रकाशमा त्यसलाई निहालेर हेरौँ, त्यो एउटा बलियो मस्त तन्नेरी ठिटो थियो। घामले डढेको अनुहार, जिउमा चासिएको झुत्रे लुगा, झुस्लुङ्ग परेर हावामा उडिरहेको त्यसका केशहरू, जन्मदा नै दासत्वको साङ्लोमा जक्डिएर रहेको त्यसको जीवन, मान्छेको स्वतन्त्रता हराएर जन्मेको एउटा मान्छे जसको सपना आफ्नो कुनै खुसी कुनै अधिकार नै छैन, जसको शरीर भावना विचारमाथि पनि मालिककै अधिकार, सायद त्यसैको अर्को नामलाई नै दास अथवा कमारा भन्ने नामकरण गरिएको थियो। एउटा जवान ठिटो भएकोले त्यसको हृदयमा पनि इच्छा र आकाङ्क्षाको हुरी बतास चल्दथ्यो। ती बाधिएका दासत्वका साङ्लाहरूलाई टुक्रा टुक्रा पारेर उन्मुक्त पंक्षी झै
स्वतन्त्रताको आकाशमा फुर्र फुर्र उड्न मन पर्थ्यो। आफ्नो घर संसार बसाउने इच्छा जन्मियो, तर एउटा कमाडा एउटा दासको निम्ति यो सब सम्भव थिएन। थियो त एउटा मालिककै निम्ति जिउनु पर्थ्यो अनि मर्नु पर्थ्यो, तर आज एउटा स्वर्णिम अवसरले त्यसलाई स्वतन्त्रताको निम्ति आह्वान गरे झै लाग्यो। कारण त्यसका मालिक आज अचानक निकै दिनको लागि परिवार सहित कहीँ गए। घरको देखरेखको निम्ति दुई चार बुढा कमाडाहरू मात्र थिए। त्यसले सोच्यो, यो मौका मेरो जीवनमा सायदै दोस्रो चोटि आउला। जब मध्यरात भयो, सबै कमारा कमारीहरू सुतिसके, तब त्यस कमाराले मालिकको घरबाट ठुलो रकम चोरी गरी पैसाको पोका बोकी रातको अन्धकारमा आफ्नो हराएको स्वतन्त्रतालाई खोज्दै अन्धाधुन्ध भाग्न थाल्यो। त्यस भगुवा कमाराले कलसीमा छँदा रोम सहरको विषयमा धेरै कुरा सुनेको थियो। त्यस समयमा विश्व शक्ति बनेको रोमको प्रभुत्व सारा संसारमा फैलिएको थियो। रोमका सम्राट सिजरलाई देवाधिदेव मानिन्थे। त्यसका सैन्य शक्ति जसको अगाडि सम्पूर्ण संसारका राष्ट्रहरूले घुँडा टेकेको थियो। सबै व्यापार वैभव ऐश्वर्य ज्ञानका भण्डार बनेको थियो रोम। सबै उत्तेजक खेल तमासा हुने यो ठाउँ क्रूरता र निष्ठुरताको पराकाष्ठामा पुगेको थियो। त्यस भगवा कमाराले पनि सानैदेखि रोममा जाने रहर बोकेको थियो। विशेष गरी त्यहाँको एम्फी थिएटर अथवा तमासा घरहरूमा हुने उत्तेजित खेल तमासा हेर्ने त्यसको सपना नै थियो, जहाँ ग्ल्याडिएटरहरू अथवा लडाकुहरू दर्शक वर्गको मनोरञ्जनको निम्ति एक अर्कालाई चटचटी काटेर रगत बगाउँथे अनि दर्शकहरू उत्तेजित हुँदै वाह वाह भन्दै उफ्रन्थे। भगवा दास पनि आफ्नो सपनालाई साकार बनाउन रोमतिर लाग्यो। धेरै दिनको जहाजको यात्रापछि त्यो कमाराले रोमको निष्ठुर भुइँ टेक्नु पुग्यो। मालिकको घरबाट ज्यान हत्केलामा राखी भाग्दै भाग्दै आफ्नो सपनाको नगरीमा त्यो आइपुगेको थियो। त्यसले आफैले हेरी पठायो, अह म अब कसैको दास होइन। दासको झुत्रे लुगा लगायो। त्यसले आफै आफूलाई स्वतन्त्र मान्छे भनेर घोषणा गरिरहेथ्यो, तर पनि त्यसको भित्री आत्माले त्यसलाई विश्वासघाती दास त्यसमाथि पनि चोर भनेर दोष्याइरहेथ्यो। अब त्यो निकै खाइलाग्दो पनि देखिन्थ्यो अनि पैसाको पोका भने छोड्दै छोड्दैनथ्यो। कारण त्यसमै त्यसको जिन्दगी जडेको थियो। रोम पुगेको भोलिपल्ट त्यो ठाट बाजसित रोमको गल्ली गल्ली चार्न थाल्यो। रोमको रङ्गीन दुनियाँमा आफूलाई हराउन लाग्यो। हरेक तमासा हरेक उत्सव आँखा झिमिक्क नगरी हेर्न थाल्यो। एक दिन घुम्दा घुम्दै एम्फी थिएटरभित्र अब मज्जाको खेल सुरु हुन आँटेको छ भन्ने सुन्यो। धुइरोको धुइरो मानिस तमासा घरमा पस्दै थिए, त्यो पनि स्वच्छ भित्र पस्यो। कलेसियमको त्यो विशाल तमासा घर जहाँ 50-60 हजार मानिसहरू खुनको प्यासी बनी ग्ल्याडिएटरहरू जुझेका हेर्न थुप्रिएका थिए। दुईतिरबाट दुईजना ग्ल्याडिएटरहरू टलक्क टल्केको तलवार लिएर आए र बीच मैदानमा आई एकाअर्कामा भिडिन थाले। हिर्का ए छिट्टो गर, हामी रगत चाहन्छौ रगत, दर्शकहरू उत्तेजित भई कराइरहेका थिए। यतिकैमा एउटा ग्ल्याडिएटरले अर्कोलाई दाउ छोपेर मुटुमै तलवारले घुसायो। ऊ ठुलो स्वरले चिच्याउँदै घुप्लुक्कै भुइँमा घोप्ट्यो। एम्फी थिएटरको भुइँ रगतले भिज्यो। दर्शक वर्ग खुसी हुँदै थपडी मार्दै उफ्रेर यता र उता दगुर्न थाले। तिनीहरूका निष्ठुरी अनुहारहरू हिंस्रक खुसीले भलिरहेका थिए। लु अब ख्रिस्टियनलाई, दर्शकहरू फेरि चिच्याउन थाले। त्यतिकैमा एकजना जवान केटा अखडामा ल्याइयो। उसको अनुहार पहेँलो दुब्लो भए तापनि त्यहाँ अद्भुत शान्ति र निडरता छाएको थियो। त्यसपछि अचानक त्यहाँ भीषण गर्जनले एम्फी थिएटर खापी उठ्यो। जवान केटाले आफ्नो आँखा स्वर्गतिर उठायो, त्यसपछि घुँडा टेकी प्रार्थना गर्न थाल्यो। हे प्रभु येशु, तपाईँको निम्ति मर्ने यो सौभाग्य दिनुभयो,
धन्यवाद, मेरो आत्मा तपाईँको हातमा। त्यस जवानले वाक्य पूरा गर्न पाएन। सिंहको हिंस्रक दाँतहरूले केटाको घाँटी पक्रिहाल्यो। फेरि अखडाको भुइँ ख्रिस्ट भक्तको बालकको रगतले रङ्गियो। सबजना वाह वाह भन्दै चिच्याउँदै कराउँदै उफ्रन थाले। खेल सिद्धियो। सबै दर्शकहरू छिटो छिटो गरी फर्कन थाले। भगुवा दास घोरिएर रित्तो तमासा घरमा बसिरह्यो। त्यसपछि त्यो निस्कियो। त्यसलाई आज छिट्टै भगुवामा फर्कन मन परेन। त्यसलाई एम्फी थिएटरको खेल पनि त्यति मजा लागेन। सहरको भिडभाडले दिगदारी भएर एकान्त ठाउँ खोज्दै त्यो हिँडिरह्यो। अन्तमा सुनसान ठाउँ आएपछि रुखको मुनि थाकेर भुतुक्क भएर बिसायो। त्यसको जीवन धान्ने पोको त्यसले मजाले चेपिराखेकै थियो। तर त्यसको हृदय आजको तमासामा खुसी हुनको साटो नमिठो अनुभव गरिरहेको थियो। त्यसले सम्झन्छ त्यो जवान ख्रिस्टियन केटोलाई दोषै विनय निर्दयताको साथ मारियो। तर त्यो केटा कति खुसी, कति निर्भीक। उसले त परमेश्वरलाई धन्यवाद पो दिँदै थियो। मेरा मालिकले पनि यही ख्रिस्ट धर्म भन्ने नयाँ धर्म स्वीकारेका छन् भर्खरै। कतै उनको पनि यही गति त हुँदैन? त्यसलाई मालिकको कता कता माया लागेर आयो। यस्तै के सोच्दै त्यो कमारा केटा भुसुक्कै निदायो। बिस्तारै साँझको धमिलो अँध्यारोले चारैतिर छोप्न थाल्यो। अचानक कुनै तिखो वस्तुले आफूलाई घोचेकोले त्यो कमारा झुरुक्क उठ्यो। आफ्नो वरिपरि तीन चारजना क्रूर रोमी सिपाहीहरू देख्दा त्यसको मुटु चुरिएला झै भयो। ए केटा, त को होस्? एकजनाले तिखो भालाले घोच्दै सोध्यो। हजुर, म यहाँकै बासिन्दा हुँ। त यहाँ बटुवाहरूलाई लुट्ने चोर जस्तै पो छस् त। उठ त, तेरो खोज तलासी गरौँ। एकजना सिपाहीले झुरुक्कै उचालेर त्यसको खोज तलासी गर्न थाल्यो। पैसाको पोका फुत्त भुइँमा खस्यो। अरे, यो त चोर त रहेछ त। होइन हजुर भन्दै केटोले पोको टिप्न खोज्दै थियो। चढ्याम्मा एक झ्यापट उसको गालामा चर्कायो। त्यसपछि त कति प्रहार कति प्रहार। रोमका निर्दयी सिपाहीहरूको अगाडि त्यो कमारो केटो एकै क्षणमा रगत पछे भई मरे तुल्य भएर डङ्ग लड्यो। मर्नु दे चोरलाई, यही नै। कमाराको रगत पछे शरीरलाई एक लात खस्दै एउटा सिपाहीले भन्यो। हा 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 साथी हो, आज मजा आउने भयो। चोरको पैसाले हामी मजा गरौं, अर्कोले पैसाको पोका टिप्दै भन्यो। सबै सिपाही रमाउँदै बाटो लागे। बिस्तारै अन्धकारले पृथ्वीलाई झाक्न थाल्यो। घर घरमा बत्तीहरू चिमचिमाउन थाल्यो। त्यस ठाउँदेखि निकै पर एउटा सानो घरमा पनि बत्ती प्रकाश देखिन थाल्यो। हामी त्यस घरलाई एकछिन नियालेर हेरौँ। घर अगाडि एकजना रोमी सिपाही पुरा उर्दीमा कसिएर हातमा तिखो भाला बोकी चनाको भई पहरा दिइरहेको छ। भित्र कोठामा एकजना सेतै फुलेका वृद्ध बाबु पुरानो टेबलमाथि अलिकति झुकेर केही लेख्नमा तल्लीन छन्। अझै भित्र कोठामा एकजना जवान युवक चौकामा खाना बनाउँदैछ। बुबा, खाना तयार भयो, अब खाएर विश्राम गर्नुहोला, युवकले वृद्ध बाबुको छेउ आई भन्यो। तिमोथी, मेरो छोरा, खाना खाइहाल्नु? हुन्छ हुन्छ, तिमी पनि थाकिसक्यो होला। वृद्ध बाबु बिस्तारै उठेर झ्याल बाहिर हेर्न थाल्छन्। अरे तिमोथी, यहाँ सुन त, कोही व्यक्ति पीडामा कराए पो जस्तो छ त। तिमोथी पनि कान थापेर सुन्न थाल्छ। हो बुबा, निश्चय नै कोही व्यक्ति पीडामा छ। हेर्न जान्छु बुबा, तिमोथी यसो भन्दै फुत्त बाहिरिन्छ। यताउता हेर्दै तिमोथी आवाज आएतिर पाइला चाल्छ र अन्तमा रगत पछि भएर लडिरहेको कमारको छेउ आइपुग्छ। चोटै चोट भएको घाइतेको स्थिति देखेर तिमोथीको हृदय दयाले भरिन्छ। अरे भाइ, तिमी को हौ? कसले तिमीलाई चोट पुर्यायो? तिमोथीले सोध्छ, तर घाइतेले केही जवाब दिँदैन। खाली बेहोसी स्वरमा पानी पानी मात्र भन्छ।
भाइ अलिक आँच गरेर अलिकति उठ्ने कोसिस गर त भाइ, म तिमीलाई बिस्तारै पिछेउमा बोकेर मेरो डेरामा पुर्याउँछु। त्यसपछि जवान तिमोथीले बिस्तारै त्यस घाइतेलाई उठाउँछ र बिस्तारै पिछेउमा बोकेर सकी नसकी डेरामा पुर्याउँछ। वृद्ध बाबु छक्क पर्दै सोध्छ, तिमोथी यो जवान को रहेछ, कसले यिनको यस्तो गति बनाएछ? खै बुबा, मैले पनि सोधे तर यिनी अहिले बोल्न सक्ने स्थितिमै छैन। अलिक राम्ररी होस आएपछि सोधौ बुबा, अलिक दिन त राम्ररी उपचार गर्न नै पर्छ। तिमोथीले जवाफ दियो, हुन्छ छोरा, त्यसै गरौँ। तिमोथी त्यसपछि घाउ धोइदिन थाल्छ अनि वृद्ध बाबुले मलम लगाइदिने काम गर्छन्। समय बित्दै जाँदा वृद्ध बाबु र तिमोथीको माया, प्रेम अनि सेवा टहलले घाइते कमरा बिस्तारै निको हुन थाल्छ। यी अपरिचित व्यक्तिहरूको प्रेम देखेर त्यो छक्क पर्छ। जीवनमा पहिलोचोटि कसैबाट यस्तो निस्वार्थ प्रेम पाउँदा त्यो कमरालाई त्यो सानो डेरा स्वर्ग समान लाग्छ। अँ, एउटा प्रश्न भने सधैँ उसको मनमा उब्जिरहन्छ, यस्तो प्रेमिलो स्वर्गीय स्वभाव भएको वृद्ध बाबुको हात खुट्टा किन साङ्लोमा बाँधिएको? किन जहिले तहिले घर अगाडि रोमी सिपाहीले पहरा दिइराखेको? कतै स्वर्गदूतको रूपमा यिनी भयङ्कर अपराधी त होइनन्? अथवा कतै यिनी मेरा मालिकले कुरा गरिरहने महान सन्त पावल त होइनन्? एक दिन घाउमा मलम लगाइदिँदै वृद्ध बाबुले त्यसलाई प्रश्न गर्छ, छोरा, अब त तिमी निकै विशेष भयो, राम्ररी बोल्न पनि सक्छौ, तर छोरा, अहिलेसम्म तिम्रो आफ्नै विषयमा भने हामीलाई केही बताएको छैनौ। छोरा, हामीलाई सफा सफा बताउ त, तिमी को हौ, कसरी यो स्थितिमा पुग्यौ? अचानक यस्तो प्रश्न सुन्दा त्यो कमारा तरङ्ग तर्सिन्छ। यस्तो लाज मर्नु परिचय दिनु उसलाई मरे जस्तो लाग्छ। एक मनले त ढाँटिदिन पर्यो जस्तै लाग्छ, तर जसले यति भिन्न प्रेम परदेशीप्रति दर्शाएको छ उनीहरूलाई ढाँटेर अझै कति बेइमान बन्नु? त्यसले आफैलाई सम्हाल्न सक्दैन र वृद्ध बाबुको छेउ खुवाखुवा रुन थाल्छ। वृद्ध बाबु छक्क पर्छन् र त्यसको केस सुमसुम्याउँदै भन्न थाल्छन्, छोरा, किन यसरी रोएको? के मेरो प्रश्नले तिमीलाई चोट पुर्यायो? होइन बाबु, तपाईँलाई मेरो परिचय दिनु, म एउटा चोर हुँ बुबा, चोर। कमाराले सत्यलाई ओकल्न थाल्छ। चोर? कसको के चोरेर आयो छोरा? वृद्ध बाबु तिन छक्क पर्दै सोध्न थाल्छन्। भगवादासले भक्का निन्दै भन्न थाल्छन्, बुबा, म एउटा खमारा केचाउँ, मेरा मालिक कलश्यश्वरका एक अत्यन्त धनी व्यक्ति हुनुहुन्छ। मालिक घरमा नभएको बेला दाउबारी तिनैको घरबाट पैसाको ठुलो रकम चोरेर रोममा भागेर आएको हुँ। म आफै चोर थिएँ, म चोर हो। भगवा दासले सत्यलाई पुरै उघालिदिन्छ। सत्य भनेकोमा उसलाई मुठुबाट खिर निकालिदिए झै लाग्छ। तिमीले सत्य बोल्यौ छोरा, यसैमा म औधी खुसी छु। कलेजमा मेरा पनि कति साथीहरू छन्। तिम्रा मालिक को रहेछन् त? तिमीको नाम के हो? मेरो मालिकको नाम फिलिमोन हो। उनले भर्खरै ख्रिस्ट धर्म भन्ने नयाँ धर्मलाई स्वीकारेका छन्। वाक्य पूरा नभई वृद्ध बाबु कराई पठायो, अरे फिलिमोन, तिमी उसैको कमारा? उसको घरबाट सम्पत्ति चोरेर भागेको फिलिमोनलाई त म राम्ररी चिन्छु। उनी त कलस्यका हाम्रो एक विश्वासी भाइ हुन्। आफ्नो मालिकलाई वृद्ध बाबुले चिनेको देख्दा त्यस कमाराको हंसले ठाउँ छोड्यो। अब निश्चय नै यिनीहरूले मलाई घृणा गर्नेछन् त्यसले सोच्यो। तर आशा गरेको विपरीत त्यस वृद्ध बाबुले उसलाई ढाडस दिँदै भन्न थाल्छन्, नडराउ छोरा, जस्तो तिमी फिलिमोनको दास, म पनि त ख्रिस्ट येशूको दास हुँ। दास मात्र नभएर ख्रिस्ट येशूकै कैदी, यसर्थ नडराउ। परमेश्वरले तिमीलाई विशेष विचार राखी यहाँ ल्याउनु भएको छ।
वृद्ध बाबु त महान सन्त पावल नै रहेछन् भन्ने थाहा पाएर त्यो कमरा झन् घोप्टेको घोप्टेकै हुन्छ। तब सन्त पावलले उसको पृथ्वी सुमसुमाउँदै सोच्छन्, छोरा तिमीले सबै कुरा बतायौ तर अहिलेसम्म आफ्नै नाम भने बताएको छैनौ। बुबा यस कमराको नाम ओनिसिमस हो। अहो ओनिसिमस, तिम्रो नामको अर्थ त कामको मान्छे, फाइदाको मान्छे पो हो त। त्यसपछि पावलले ओनिसिमसलाई अङ्कमाल गर्दै भन्न थाल्छन्, छोरा ओनिसिमस, आजदेखि आफैलाई कमरा नभन, तिमी त मेरो आफ्नै छोरा, मेरो हृदयको टुक्रा। मेरो बुबा ओनिसिमसको आँखाबाट पनि आँसुका बलिन्द्र धारा खस्न थाल्छ। यसरी ओनिसिमस एउटा खमारा, एउटा चोर, पावलको हृदयको टुक्रा बन्न पुग्छ। आफ्नो बन्धनमा पनि पावलले एउटा काम लाग्ने छोरा जन्माउँछ। चाँडै नै ओनिसिमसले पावलको प्रेम र सङ्गतिमा कलभरी क्रुसमा पापीको लागि टाँगिनु भएको ख्रिस्ट येशूको परिचय पाउँछ। उसको जीवन परिवर्तन हुन पुग्छ अनि ऊ चाँडै नै चोरबाट ख्रिस्टको निम्ति काम लाग्ने पात्र हुन पुग्छ। त्यसपछि परिवर्तित जीवन र ख्रिस्टको निम्ति कामको मान्छे भई खुसी साथ फेरि आफ्ना मालिकका समर्पित भई कलस्सेको बाटो लाग्छ। पावलको चिठी बोकेर कलस्सेमा फिलिमोनले सन्त पावलले पठाउनु भएको चिठी पढ्न थाल्छ। मैले मेरो बन्धनमा जन्माएको मेरै छोराको निम्ति म तिमीसित बिन्ती गर्दछु, ओनिसिमसको निम्ति, जो अगाडि तिमीलाई काम नलाग्ने थियो तर अहिले तिम्रो निम्ति औ मेरो निम्ति पनि काम लाग्ने भएको छ। त्यसलाई नै, जो मेरो आफ्नै हृदयको टुक्रा हो, स्वयं तिमी कहाँ फर्काइपठाएको छु। अबलाई कमरा जस्तो होइन तर कमरा भन्दा पनि बढ्दा प्रिय भाइ जस्तो गरेर, खास गरी मेरो निम्ति तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रै निम्ति, यदि तिमीले मलाई साझेदार सम्झन्छौ भने मलाई झै यसलाई ग्रहण गर। तर यदि त्यसले तिमीलाई केही खराबी गरेको भए अथवा केही कुरामा त्यो ऋणी छ भने सो मेरै हिसाबमा राखिदिनु। म पावलले आफ्नै हातले यो लेखेको म भर्ना तिरिदिन्छु। फिलेमोन 1:10-18। सन्त पावलको हृदय कति विशाल, कति प्रेमी, एउटा कमारा, एउटा चोरप्रति। आज पनि हाम्रो वरिपरि लाखौँ बाटो बिराएका ओनिसिमसहरू छन्। बिग्रेका, सडेका, भत्केका यी ओनिसिमसहरू लक्ष्यविहीन दगुरिरहेछन्। ड्रग्स, मदपान, शारीरिक अभिलाषा, धन सम्पत्ति र झुटो प्रेमको पछि कमारा बने के हामी उनीहरूलाई जस्ताको तस्तै अँगाल्न सक्छौँ? के तपाईँ र मेरो हृदय त्यति विशाल छ? के कसैलाई हामीले हृदयको टुक्रा बनाउन सकेका छौँ? फिलेमोनको पत्री आज पनि हामीसित प्रश्न गर्दछ। प्रार्थना गरौँ ताकि मेरो, हाम्रो निष्ठुरी र साघुरो हृदय पनि विशाल बन्न सकोस् र धेरै धेरै नयाँ ओनिसिमसहरू हाम्रो जीवनबाट जन्मन सकोस्। धन्यवाद। अवश्यलाई हामी धन्यवाद दिन्छौँ यस प्रस्तुतिमा, यो रचना जो प्रस्तुत गर्नुमा यहाँलाई जो सहायता गर्नुभयो। साथसाथै अब हामी यस अङ्कको कविता वाचनतर्फ जान्छौँ र यस कविता वाचन गर्नको लागि चाहिँ यहाँनिर नानी जास्पर तामाङलाई म यहाँनिर समय दिँदछु, उहाँलाई यहाँनिर अघि बोलाउँछु। दायरिकन जास्पर आइदिनुहोस्। सबैजनालाई प्रेमी आज म तपाईँहरूको अगाडि एउटा कविता आवृत्ति गर्न गइरहेको छु अनि यो कविताको शीर्षक छ निम्तो र सल्ला। अनि यसको रचनाकार हुनुहुन्छ आदरणीय पूरण कुमार शर्मा, बेलका गान्तोक। निम्तो र सल्ला। शान्तिको एकै खुटको पानी पिउन नपाई काका गोली झै तडपिरहेको मेरो साथीलाई,
अन्धविश्वासको घुम्टो ओढी सत्यदेखि भागिरहेकी मेरी सङ्गीलाई पार तर्न नसक्ने किनारमै भासिएको विश्वासको जहाजमा चढ्ने विश्वासीलाई अन्तिम युगको हुरीबाट बाँच्न आधुनिकताले चर्किएको महलभित्र लुक्ने मेरो मित्रलाई सङ्घर्षको चञ्चलापुर घाममा पिल्सदै शीतल चौतारी र कलकल धाराको कल्पनै मात्र गर्ने मेरो छिमेकीलाई सल्लाह र निम्तो छ आजलाई जौ अब हामी मिली जुदो पानी पिउनलाई ज्योतिको सन्तान बनी आत्मामा जिउनलाई नमेटिएको कृष्ण अब त्यहाँ भेटाउनलाई अनि नभेटिएको जीवित ईश्वर त्यहाँ भेटाउनलाई जाऊ चाँडै चिरिएको चट्टानभित्र लुक्नलाई प्रेमी ईश्वरको चरण परि घुँडा टेकी झुक्नलाई नगरौ अब शरीर अनि आत्मा प्राणलाई हानि नजाऊ हामी नरकमा आफै जानी जानी अन्धकारलाई अङ्गालेर ज्योतिलाई त्याउने बानी नबुझेर त्याग र बलिदानको त्यो अद्भुत कहानी जाऊ चाँडै प्रिय साथी जिउँदो पानी पिउनलाई परमेश्वरको सन्तान बनी युगानुयुग जिउनलाई धन्यवाद धन्यवाद छ नानीलाई यो कविता आवृत्ति गर्नुमा यहाँलाई पनि प्रभुले सहायता गर्नुभयो साथसाथै अब हामी अर्को रचनातर्फ जान्छौँ र यस रचनाको लागि प्रस्तुति गर्न आइरहनु भएको छ हाम्रो बहिनी रेविका राईज्यूलाई म यहाँ समय दिन्छु र यो समय अहिले उहाँलाई दिँदछु अथवा सभाघरहरूमा परमेश्वरको वचनको सेवा लिनुहुन्थ्यो आफ्ना प्रत्येक शब्दहरूमा बाइबल आधारित सन्दर्भ जोडिएको हुन्थ्यो आजकलका यस्ता खाँटी शिक्षा दिने प्रचारकहरूको विरोधमा यसो भन्दै गरेको सुन्छौ के साह्रो अल्छी लाग्दो प्रवचन म त सभाभरि सुतिरहे यस्तो आलोचनाबाट उम्कनको लागि सभाहरूमा ख्रिस्य अगुवाहरूले परमेश्वरको वचन बाँड्दा झुन्डामा मनपर्दो सन्दर्भहरू जोड्छन् ख्रिस्टतिर आकर्षण गर्दै कोसिस गरे ओ महसुस गर्न सक्छ उहाँको बाइबल अध्ययन पूर्णता परमेश्वरको सत्यतामा आधारित हुन्थे म कि मानिसहरूलाई खुसी बनाउने खालका म मानिसहरूलाई मनाउन चाहन्छु कि परमेश्वरलाई अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोजेको छु र यदि मैले अझै मानिसहरूलाई खुसी पारिरहेको हो त न म ख्रिस्टको दास हुने नै थिएँ गलती 1:10 हामी मानिसलाई प्रसन्न पार्ने खोजिरहेका छैनौँ तर हाम्रा हृदय जाँच गर्नुहुने परमेश्वरलाई पो प्रसन्न गर्न खोजिरहेका छौँ पहिलो थिस्लोनी 2:4 बडा पञ्चनाथ जस्ता ख्रिस्टका सेवकहरूप्रति परमेश्वर खुसी भई यो घोषणा गर्नुहुन्छ हेर मेरो दास जसलाई मैले छाने मेरा प्रिय जससँग मेरो आफ्ना साह्रै खुसी छ मत्ती 12:18 यसको प्रत्यक्ष प्रमाण 20 अप्रेल 2010 दिन अप्पर आसाम नागाल्यान्डमा घटेको घटनाले देखाउँछ त्यहाँ डिम्बापुर नागाल्यान्ड प्रार्थना घरको रजत जयन्तीको सेवकाई सञ्चालन गर्नको निम्ति जानुभएको थियो उहाँ यस संसारदेखि ख्रिस्ट प्रभुमा मिल्नको घडी श्री लोकनाथ प्रधानज्यूले जिउँदो पानी अङ्क 4 जुलाई सेप्टेम्बर 2010 लेख्नुभएका घटना यहाँ जस्ताका त्यस्तै उद्धृत गरिरहेछु अकस्मात तारिख 20 अप्रेल 2010 बिहिबार उहाँ अस्वस्थ हुनुभयो तारिख 21 अप्रेल 2010 शुक्रबार उहाँले आफ्ना प्राणलाई प्रभुमा अर्पण गर्नुभयो उदेकको घटना घटेको थियो अप्पर आसाम नागाल्यान्डमा दुनियाँ छक्क परे ख्रिस्टको शरीर
अर्पण पनि यस्तै भएको हामी बाहिर हेर्छौँ। चुक घोप्टाएकै जस्तो अन्धकारले छाएको थियो धरतीलाई। 20 अप्रेल 2010 मध्यरातमा पनि उस्तै भयो। चारैतिर अन्धकार भएको कारणले मोटरहरू बत्ती बालेर हिँडे। यो प्राय दिनको 1 बजेसम्म भयो। यस घटनालाई पत्रकारहरूले विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित गरेको देखियो। महान सन्तको विदाय, प्रकृतिले पनि यसरी रोइदियो। यस्तो अद्भुत घटना प्रभुको सेवै भाइ भक्त सिंह प्रभुमा उठाएको बेलामा पनि भएको थियो। यी सम्पूर्ण घटनाले यो दर्शाउँछ प्रभुमा बडा वचनाथ कतिको अमूल्य हुनुहुन्थ्यो भने। मेरा प्रभुमा सुरुका दिनहरूको घटना हो। म कलेजको पहिलो वर्षको अध्ययनरत रहेको समय मैले प्रभु येशूलाई मेरो व्यक्तिगत उद्धारकर्ताको रूपमा ग्रहण गरेको। ती समय प्रभुका नयाँ नयाँ ग्रहण गरेको तर सांसारिक साथीहरू भने मसित भक्कै मात्रामा थिए। प्रभुलाई अपनाए तापनि मेरो समय प्राय सांसारिक साथीहरूसित नै बित्थ्यो। एक दिन यसरी नै कालिम्पोङ मेन रोडमा साथीहरूसित मस्त गफ हाँकिरहेको बेला एउटा सानो छिटो आएर मलाई कसैलाई इज्जत गर्दै भन्दछ, दाजु तपाईँलाई ऊ परको अङ्कलले बोलाउँदै हुनुहुन्छ। म त्यस छिटोको अङ्कित गरेको दिशातर्फ आफ्ना नजर लगाए। त्यहाँ बडा पञ्चनाथले मलाई इसाराले ड्याप्दै गरेको पाउँछु। म आज्ञाकारी भए जब उहाँको सामु उपस्थित हुँदछु तब उहाँले आफ्नो छोरालाई झै हप्काउँदै मलाई सम्बोधित गर्दै भन्नुहुन्छ, तिमी किन यहाँ बसेको? यहाँ फाल्टो केटाहरूसित बसेर के गर्दैछौ? जाइहाल, म पनि पुलिसको अघि चोर जस्तै भए एक शब्द नबोली हुन्छको संकेत शिर हल्लाए। उहाँको हुकुम मुताबिक म साथीलाई छोड्नु पर्ने रहेछ कि क्या हो भने उहाँले मलाई किन साथीहरूदेखि अलग गर्नुभएको रहेछ पछि मात्र बुझ्न सके। विश्वास गर्न गर्नेहरूसँग समान भएर एउटै हलमा नजोत्यो, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ कि अन्धारोसित उज्यालो के सङ्गति औ ख्रिस्टको शैतानसित के सङ्गति कि विश्वास नगर्ने विश्वास नगर्नेहरूसित के हिस्सा। कोरन्थी 2 कोरन्थी 2:6-14 यस्तो आत्मीयता आफ्नोपनाले भरिएको प्रभुका सेवकहरू अहिलेको समयमा विरलै पाइला। मेरो उहाँसितको प्रभुको अपनाउनु अघि कुनै घनिष्ठ चिनाजाना थिएन। 1-2 दिनको परिचयमा नै यति ठुलो आफ्नोपनले भरिएको प्रेम कहिले भुल्न सकिँदैन। यदि म मानिसहरू र स्वर्गीय दूतहरूको भाषामा बोले तरै पनि ममा प्रेम छैन भने म हल्ला गर्ने फोस्रो आवाज घण्टा कि झ्याली मात्र हुन्छु। यदि मलाई अगमबानी बोल्ने शक्तिको वरदान छ र म सबै रहस्यहरू र सबै विद्या जान्दछु औ डाँडाहरू हटाउन सम्मको विश्वास मसित छ तर ममा प्रेम चाहिँ छैन भने म केही होइन। 1 कोरिन्थी 13:1-2 उहाँका आदतहरू मध्ये एउटा आदत मैले थाहा गरेको प्रभुका लोकहरूको साथमा फोटो खिच्न औधी नै रुचाउनुहुन्थ्यो। एकपल्ट म उहाँको घरमा गएको बेला प्रभुका लोकहरूको साथमा फोटो खिचेको सङ्ग्रह हेर्न मौका पाएको थिएँ। यसो सन्दर्भमा मेरा बडासितको अर्को एउटा स्मरणीय घटना 2009 सालको कालिम्पोङ पवित्र महासभाको बेलाको हो। उहाँ भर्खरै मात्र आसाम नागाल्यान्डमा यात्रा सिध्याएर पवित्र महासभाको भार उठाउन आइपुग्नु भएको सुनेर म र मेरी श्रीमती उहाँलाई भेट्न उहाँ बस्नुभएको तम्बुतिर लाग्यौँ। उहाँलाई भेटी शिर झुकाएको अभिवादन पश्चात हामीले उहाँको स्वास्थ्यको जानकारी लियौँ अनि उहाँले पनि हाम्रो भला कुसारी नानीहरूको सन्चो सुविधा काम काजको इत्यादि विषयमा सोधपुछ गर्नुभयो। तत्पश्चात उहाँले आफ्नो बाइबलबाट एउटा फोटो निकालेर हामीतिर बढाउँदै भन्न लाग्नुभयो, हेर त यो फोटो भएकाहरूलाई चिन्छौ
जब त्यो फोटो उहाँको हातमा हाम्रो हातमा पर्छ, तब हाम्रो अघि ती अतीतका दिनहरू आलो भइआउँछ। यो फोटो 1991 सालको कालिम्पोङ पवित्र महासभाको बेला बडा पञ्चनाथको साथमा म, मेरी श्रीमती, ठुलो छोरो अनि मेरो सासू ससुरा थियो। त्यति बेला पवित्र महासभाको सेवाकै अन्ततिर लम्किरहेको थियो। मैले मेरो परिवारको साथ बडासित फोटो खिच्यो, खिच्ने अनुरोध राखेको थियो, जसलाई उहाँले सहर्ष स्वीकार गरी फोटो खिच्नु भएको थियो। फोटो खिचिसकेपछि यसो भन्नुभएको थियो, फोटो मात्रै खिच्ने होइन, मलाई पनि फोटोको एक कपी दिनु है। त्यति बेला मैले स्वीकार त हुन्छ भने त्यसको केही दिन पश्चात मैले उहाँलाई यो फोटो दिएको थिएँ। आज 18 वर्ष अघि खिचेको यो फोटो जिउका त्यो हिजो खिचेको फोटो चाहिँ हाम्रो अघि थियो। हामीले त भुलिसकेका थियौँ यस्तो अचम्मको उहाँको प्रेम। कैयौँसँग हामीले फोटो खिच्यौँ अनि उहाँको माग अनुसार हामीले उनीहरूलाई ती फोटाहरू दियौँ। तर उनीहरूलेको घरमा जब गयौँ त्यहाँ हामीले ती फोटाहरू पाउन सकेनौँ। तर जुन फोटो बडाले हामीलाई देखाइरहनु भएको थियो त्यो फोटो हेर्दा थाहा लाग्थ्यो कतिको जतनले उहाँले सम्हालेर राख्नु भएको थियो भने। हामीले फोटो हेरी पश्चात फोटो वापस बडालाई फर्काउन लाग्यौँ। उहाँले फोटो मेरो हातबाट लिई मेरी श्रीमतीको हातमा थपाउँदै भन्नु लाग्नुभयो, यो फोटो अब तिमीले नै राख्नु छ। उहाँले मैन भाषामा यसो भनिरहेको हुनुहुन्थ्यो, यतिका दिनमा मैले सम्हालेर राखेँ, अब तिमीले नै सम्हालेर राख्नु यसलाई। मैले उहाँलाई भन्न लागे, बडा, यो फोटो हामीले तपाईँलाई दिएको, अहिले हामीले कसरी लैजाउन सक्छौ? जवाफमा उहाँले भन्नुभयो, होइन, अब तिमीले नै यसलाई सम्हालेर राख्नु नि। म अनि मेरी श्रीमती प्रन्न परेर एक अर्कालाई हेर्दै मन नमिठो मान्दै फोटो हातमा लिए बडा बस्नु भएको तम्बुबाट बाहिरियो। घरमा आएर पनि हामीले यस विषयमा धेरै चर्चा परिचर्चा गर्यौँ। किन होला, के कारण होला, यस्तो धेरै धेरै प्रश्नहरू आफैभित्र गर्दै पछि थाहा लाग्यो बडाले अरूहरूको फोटो पनि यसरी नै फर्काइदिनु भएको रहेछ। अहिले हामीले थाहा गरिरहेछौँ उहाँ त्यस महान स्वर्गीय यात्राको तर्खरमा लागि पर्नु भएको रहेछ। यसैले संसारको सानो भन्दा सानो इच्छालाई, आदतलाई तिलाञ्जली दिई उहाँ तयार हुनु भएको रहेछ। हाम्रो अघि उहाँले एउटा उदाहरण छोड्नु भएको रहेछ, त्यो हामीले त्यस क्षण बुझ्न सक्दैन। मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसै मैले तिमीहरूलाई को निम्ति गरे तिमीहरू पनि त्यसै गर। यहुन्ना 13:15। यहाँ पाठक वर्गहरूलाई साधारण सावधान गर्न चाहन्छु, यसको मतलब यो होइन हामीले कस कसले के दिएका छ अब फटाफट फर्काइदिने। बडाको यस कार्यको पछि ठुलो आत्मिक शिक्षा रहेछ, हामीले थाहा गर्न सक्छौँ। हामी कतिपय विश्वासीले सिधै अर्थ लगाएर चौपट गरिरहेको पाउँछौँ। यस सन्दर्भमा एउटा घटित घटना तपाईँको अघि राख्न चाहन्छु। 9 वर्षलाई स्वागत गर्दै संसारका सम्पूर्ण मानव जातिहरू 31 डिसेम्बरको साँझ विभिन्न कार्यक्रममा व्यस्त हुन्छ। यसरी नै हाम्रा क्रिस्चियन समाजमा पनि 31 डिसेम्बरको साँझ सम्पूर्ण कार्यक्रमलाई पन्साई गिर्जाघरमा प्रभुको सामु आफ्ना आफ्ना पुराना वर्षको पाप, अपराध, भूल त्रुटि, नठिक कुराहरूको क्षमा याचना माग्दै भेला हुन्छन्। प्रचलन छ वर्षैभरि आफ्ना इच्छामा हिँडेर परमेश्वरको घरमा नाक मुख नदेखाउनेको पनि त्यस दिन निकै भिडभाड पाउँछ। विशेष गरेर हाम्रा सेवालयमा त्यस दिन निकै भिडभाड हुन्छ 9 वर्षको प्रवेश कार्ड लिनको निम्ति। यो घटना 1985 साल 9 वर्षको बेलाको हो। एकजना विश्वासी बहिनीले 9 वर्षको प्रवेश कार्ड प्रकाशको पुस्तक 2:5 पाएछन् दोस्रो खण्ड, जो यस प्रकार छन्, कहाँबाट तिमी पतित भएका छौ सो सम्झना सम्झ र पश्चाताप गर।
अब भयो त फसा ती बहिनीको पतिकोले उल्टो अर्थ लगाएछ। त्यो बहिनी बहिनीलाई चुट्नसम्म चुटेछ अनि पारावा चुकसम्म गर्ने तयार रहेछ भएछ। पछि मण्डलीका ठुला दाजुले ती बहिनीको पतिलाई सम्झाई बुझाए त्यो काण्ड साम्य गराएछ। यसरी बाइबलको स्वर्गीय वचनहरू अर्थ उल्टो लगाउ हुनाले कतिको ठुलो नोक्सानी हुने रहेछ सो थाहा हुँदछ। अर्कातिर जस कसैले पनि मण्डलीबाट प्रमिस कार्ड लेख्न जिम्मेवारी पाउँछ उनीहरूको पनि उत्तरदायित्व हुन्छ। ठिक प्रभुका प्रतिज्ञाहरू छानबिन गरेर प्रमिस कार्डमा उतार्ने यसरी प्रभुको कार्यभार उतार्नेहरू पनि सतर्क हुनुपर्छ। धोकामा नपर परमेश्वरको ठट्टा हुँदैन गलती छ को साथ जीवित परमेश्वरको हात नपर्नु डरलाग्दो कुरो हो। हिब्रू 12:29 यो सर्वविविधै छ। वृद्ध अवस्थामा प्राय मानिसहरूको स्मरण शक्ति दुर्बल भएर जान्छ तर चारपुरी पार गरिसकेका बडा पञ्चनाथमा यसको ठिक विपरीत स्मरण शक्ति प्रबल थियो। यसको प्रमाण सभाहरूमा उहाँको बाइबल प्रवचनको समय थाहा गर्न सकिन्छ। प्रभुको साथमा मिल्ने दिन समय उहाँ प्रभुकै सेवामा तल्लीन हुनुहुन्थ्यो। प्रभुको घरमा उहाँको रिक्तताको भरपाई सायदै पूर्ण होला। आज पनि हामीलाई यस्तै झझल्क आउँछ भनेर उहाँ उत्तर पूर्वीय राज्यहरूको कुनै भागमा सेवाकाईमा व्यस्त रहेको होला नि अनि सेवाकाई सकेपछि फेरि कालिम्पोङ फर्किआउनुहुनेछ। तर अब सम्झने मात्रै रहिरहेछ तर उहाँसितको मिठो यादहरू क्षणहरू हृदयमा अमिर छ भएर बसेको छ। परमेश्वरमा अझै अघि बढ्ने प्रेरणा दिँदै धन्यवाद। धन्यवाद छ हाम्रो बहिनीलाई जसले यो प्रस्तुतिलाई यो खण्डलाई जो पढेर उहाँले सिद्ध्याउनु भयो। अब हामी हाम्रो समय समाप्त भयो जस्तो लाग्यो र अब हामी आजको यो खण्डलाई हामी यहाँ नै राख्न चाहन्छौँ र प्रभुको इच्छा भए भोलि यसलाई हामी फेरि क्रमशः दिँदै जान्छौँ र तपाईँले जतिले प्रार्थनामा याद गरिरहनु भएको छ हामी सबको लागि हामी अति नै धन्यवादी छौँ। त अब अन्तिम प्रार्थना हुन्छ अनि हाम्रो यो सेवालाई यहाँ नै हामी टुङ्ग्याउँछौँ। हाम्रो विश्वासयोग्य पवित्रप्रेमी परमेश्वर पिता धन्यवाद दिन्छौँ तपाईँले फेरि पनि प्रभुजी आजको हाम्रो यो प्रथम चोटि यस्तो हामीले कहिले गरेका पनि थिएनौँ हामीलाई कुनै प्रकारको यसमा केही अभ्यास पनि थिएन कुनै प्रकारको यस्तो प्रभुजी हामीलाई प्रभुजी यस्तो कुनै अनुभव नै थिएन तै पनि बडो लिमिटेसनमा सीमित अवस्थामा भए तापनि प्रभुजी जो तपाईँको लोकहरूले लेख्नुभएको रचनालाई साथसाथै हे प्रभुजी यसरी तपाईँको लोकहरूको विषयमा यसरी लेखिराखेका यी रचनाहरूलाई यसरी हामीले पढ्न पायौँ तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँको दासहरूको सम्झना गर्न पायौँ हाम्रा पञ्चनाथ बडाको सम्झना गर्न पायौँ हाम्रा हेप्रुपजी हाम्रा एमजी बडाको सम्झना गर्न पायौँ हाम्रा दानियल बडाको सम्झना गर्न पायौँ साथसाथै हेप्रुपजी हामी तपाईँलाई धन्यवाद दिन्छौँ यसरी प्रभुजी तपाईँको लोकहरूले प्रभुजी यसरी लेखिएको प्रभुजी लेखहरूलाई यसरी पढिकन फेरि पनि हे प्रभुजी हामीलाई प्रभुजी यसरी जुन प्रकारको पढ्ने सुन्ने सबलाई तपाईँ परमेश्वरले अनुग्रह दिनुभयो र प्रभुजी हामीले दुर्बलताको साथमा यसरी यो प्रभुजी सेवा गरेका छौँ अब यसमा आशिष राख्नुहोस् र प्रभुजी त्यही एरेन्ज गर्ने हाम्रो भाइहरूको लागि धन्यवाद दिन्छौँ प्रभुजी अनि जति प्रभुजी हामीलाई यसरी सहायता पुर्याउने प्रभुजी हरेक सबको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यसलाई क्रमशः फेरि प्रभुजी यसलाई प्रभुजी पठन पाठन गर्दै जानु परेको छ प्रभुजी तपाईँले हामीलाई
सहायता गर्नुहोस्। हाम्रो दुर्बलता, हाम्रो कमजोरता, हाम्रो सीमितपनामा आशिष राखी बक्सनुहोस् र हामीलाई आउँदो समयको लागि फेरि पनि तयारी गर्नुहोस्। बाँकी रहल जीवन तपाईँको हातमा सम्पी दिँदै निश्चय नै धेरै त्रुटि भयो, यो प्रभुजी अनस्य बत्ती गएको कारणले गर्दा प्रभुजी धेरै यताउति गडबड पनि भयो, तर पनि तपाईँ परमेश्वरले फेरि पनि सबै कुरालाई आफ्नो नियन्त्रणमा लिनुभयो, धन्यवाद दिन्छौँ प्रभुजी। अझै हामीलाई प्रभुजी निखारतामा जानुमा सहायता गर्नुहोस्। सबै प्रभुजी कपर्नहुम मण्डली कुवेत, हाम्रो प्रभुजी भाइ डोल परिवारको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। साथसाथै प्रभुजी माउन्ट इस्का मण्डली प्रभुजी मार्फत जुन प्रकारले प्रभुजी यो सिस्टर एसेम्ब्लीलाई पनि यस्तो प्रभुजी यो भाग प्रभुजी यसरी यहाँले दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भाइ दानियल लगायत प्रभुजी सम्पूर्ण प्रभुजी तपाईँको लोगरको लागि धन्यवाद दिन्छौँ। धन्यवाद सहित प्रार्थना, सबै भूल गल्ती निश्चय भयो क्षमा प्रार्थी बन्दै सबै प्रार्थना धन्यवाद मुक्तिदाता प्रभु येशु ख्रीष्टको पवित्र नाममा चढाउँछौँ। स्वर्ग पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हवस् त सबैलाई प्रेमी जय मसीह। हामी फेरि पनि अब प्रभु इच्छा भए भोलि यसलाई क्रमशः निरन्तर दिनेछौँ र सबैले प्रार्थनामा याद गरिदिनुहोस्। हवस् धन्यवाद जतिजनाले हेरिदिनु भयो सबको लागि हामी धन्यवाद दिन्छौँ।